समृद्धि विशेष को नवीन श्रृंखला में यहाँ हार्दिक स्वागत गर्दछु। म पूर्ण खराल राजन र समृद्धि विशेष को आज को श्रृंखला में हामीले शिक्षा क्षेत्रसँग सम्बन्ध रहेर कुराकानी गर्ने क्रम में अहिले हामी गैंडाकोट नगरपालिका वडा नंबर 2 स्थित कन्टिनेन्टल इंग्लिश बोर्डिंग स्कूल स्थलगत रूप में यहाँ को माझ प्रस्तुत भइरहेका छौं। आज हामी यो श्रृंखला में समृद्धि विशेष को श्रृंखला में हामी शिक्षा क्षेत्रलाई नै केन्द्रित गरेर विशेषगरी यो एसईई को नतीजा सार्वजनिक भएसँगै नयाँ भर्ना अभियान कक्षा 11 को लागि यो सुरुवात चलिरहँदाखेरि विशेषगरी नयाँ विद्यार्थी भाइबहिनीहरु जो चाहिँ कक्षा 11 मा पढ्न कहाँ र कस्तो विषय छनोट गर्ने यी तमाम विषयवस्तुमा केन्द्रित रहेका हाम्रा विद्यार्थी भाइबहिनीहरु अभिभावक ज्यू र शिक्षा प्रेमी आदरणीय महानुभावहरुलाई नै केन्द्रित गरेर यो कार्यक्रम तयार गर्ने हामीले जमर्को गरेका छौं। यसै क्रममा अहिले हामी कुराकानीको क्रममा रहेका छौं। कन्टिनेन्टल इंग्लिश बोर्डिंग स्कूल गैंडाकोट 2 का प्राचार्य हुनुहुन्छ, यस्तै गरी प्याप्सन गैंडाकोट का सचिव समेत हुनुहुन्छ। शैक्षिक व्यक्तित्व विनोद पौडेल सर हुनुहुन्छ हाम्रो नजिकमा। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। विनोद सरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद। कुराकानीको सुरुवातमा भर्खर मात्र एससी को नतिजा प्रकाशन भयो, अब यो प्याप्सन गैंडाकोटको पनि यहाँ नेतृत्व गर्नुभएको छ, सँगै यो विद्यालयको नेतृत्व गर्नुभएको छ, यो नतिजालाई संक्षिप्तमा कसरी हेर्नुभएको? एससी को रिजल्ट भर्खरै निस्केको छ, यसले अलिकति बालबालिकाहरुमा केही भ्रम सृजना गरेको छ। केही समय अगाडि जतिखेर एसएलसी भनेर हामीले बुझ्ने गरेका थियौँ त्यति बेला थर्ड डिभिजन आइसकेपछि विद्यार्थीहरुले आफ्नो क्षमता अनुसार यो विषय पढ्न पाउने भन्ने किसिमको कुरा क्लियर थियो, तर अहिले विद्यार्थीहरुले प्राप्त गरेको ग्रेडका आधारमा जीपीए हेर्दा फरक देखिन्छ, यता ग्रेड फरक देखिराखेको हुन्छ। उनीहरुको कुन विषयमा कति भनेर नबुझिकन टोटल जीपीए मात्रै हेरेर बच्चाहरुले म यो पढ्छु भनेर भन्दा गल्ती हुने गरेको छ। र कति जीपीए हुँदाखेरिमा के पढ्ने भनेर एकातिर तोके जस्तो देखिन्छ भने विषयगत आधारहरु छुट्याएर अधिकांश विद्यार्थीहरु जसको डी वा सो भन्दा मुन्टिरको मार्क्स विषयगत रूपमा ती विद्यार्थीहरुले फेरि परीक्षा दिनुपर्ने अवस्था एकातिर देखिन्छ भने त्यसमा पनि दुईटा विषयमा मात्रै डी वा सो भन्दा मुन्टिर छ भने दिन पाउने, त्यसभन्दा माथि गएर तीनटा विषय लाग्यो अथवा चारवटा विषयमा डी भन्दा मुन्टिर छ भने दिन नपाउने भनेर गरिदिँदा विद्यार्थीहरुलाई एउटा भ्रम आइराखेको छ भने एसईमा कोही पनि फेल हुँदैन भनिन्छ अनि पढ्न पाउने अवसरबाट वञ्चित गरिन्छ। यसले वास्तवमा अध्ययनरत विद्यार्थी अभिभावक एवं शैक्षिक संस्थाहरूलाई समेत भ्रम पैदा गराएको अवस्था छ। अब विद्यार्थी भाइ बहिनीहरूले अझै पनि यो नतिजा प्रकाशनपछि कहाँ पढ्ने होला के पढ्ने होला र मापदण्डले कसले चाहिँ कुन विद्यार्थीले कुन विषय छनोट गर्न पाउने हो फेरि त्यो अर्कोतिर यो अलिकति यकिन नभइसकेको अलिकति अन्यलमा रहेको अवस्था पनि छ। प्याप्सन गैंडाकोटको तर्फबाट यहाँहरूले त्यसलाई चिर्नका लागि अभिभावकहरूलाई बुझाउनको लागि कस्तो खालको पहल पनि गर्नुभयो? हामीले हरेक विद्यालयबाट यो विषयलाई लिएर प्राचार्यहरू बिचमा पनि बहस गरेका छौँ र विद्यार्थीहरूलाई आफ्नो विद्यालयमा ज जसले परीक्षामा सम्मिलित हुनुभयो उहाँहरूलाई बोलाएर जो जो दुविधामा हुनुहुन्छ उहाँहरूलाई पस्ट्याउने काम भइरहेको छ। अब गैंडाकोटमा खास गरी यहाँले नेतृत्व गरिरहेको यो विद्यालय कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुल अहिले कस्तो खालको विषयहरू अथवा कुन कुन कार्यक्रमहरू चाहिँ कक्षा 11 का लागि यहाँहरू सञ्चालन गर्नुहुन्छ अगाडि सार्नु भएको छ? हामीले जति बेला यो विद्यालयमा म्यानेजमेन्ट समूहलाई भित्र्यायौँ त्यति बेलादेखि नै म्यानेजमेन्ट चलिराखेको छ, पछि होटल म्यानेजमेन्ट त्यसमा याद गर्यौँ र अहिले होटल म्यानेजमेन्ट र प्योर म्यानेजमेन्ट भन्नुपर्छ जसमा कम्प्युटर पनि छ र यी दुईवटा विषयलाई लिएर अब यो व्यवस्थापनलाई विशेष यहाँहरूले जोड गर्दै गर्दाखेरि अब यसका लागि चाहिने आवश्यक पूर्वाधारहरू सामग्रीहरू त्यस्तै जनशक्तिहरू कसरी व्यवस्थापन गर्नुभएको छ, कस्तो खालको कुन स्तरको चाहिँ यहाँहरूले राख्नु भएको छ? यो प्रश्न वास्तवमा अत्यन्त सान्दर्भिक प्रश्न उठाउनु भयो। यति बेला मुलुकको शैक्षिक क्षेत्रमा
उच्च शिक्षा में अध्यापन कराने शिक्षक को अभाव नहीं महसूस हो। विशेषगरी प्राविधिक विषय में अध्यापन कराने शिक्षक को संख्या न्यून भएको कारणले गर्दाखेरि सब विद्यालय ने सब किसिम का विषय समावेश गर्न सकिरहेको अवस्था छैन। जहाँ सम्बन्ध हाम्रो विद्यालय को कुरा छ, हामीले यहाँ पढ़ाने अध्यापन कराने जो मेन पावर अथवा शिक्षक हामीसँग हुनुहुन्छ, उहाँहरूलाई यही हामीसँग रहेको मेन पावर ले मात्रै कुरा नभएको हुनाले जस्तो होटल म्यानेजमेन्ट पढाउनको लागि त्यस्तै गरी अकाउन्ट अनि इंग्लिस इकोनोमिक्स पढाउनको लागि हामी चाहिँ बाहिरबाट नै टिचरहरू आएर हुनुपर्ने अवस्था छ र गरिरहेका छौँ। जसमा अरमाबाट आउनुहुन्छ, इङ्ग्लिस पढाउनु सर, हाम्रो रिन्डिसी सर हुनुहुन्छ, त्यस्तै बालकुमारी कलेजबाट रविन्द्र शर्मा सर हुनुहुन्छ एचएनको लागि, भने श्याम लामा हुनुहुन्छ अकाउन्टको, त्यस्तै गरी वसन्त नेपाली सर हुनुहुन्छ, उहाँले बालमुखीमा पनि क्लास सेभेनको, उहाँले इकोनोमिक्स पढाउनुहुन्छ, र बाँकी नेपाली विषयमा आफै हुन्छु, अनि कम्प्युटर केवल चौधरी सरले हुनुहुन्छ, म्याथमा विनय प्रिया सर र हिमलाल सिन्देल सर हुनुहुन्छ, मार्केटिङमा दिलीप गुरुङ सर हुनुहुन्छ। यसरी हामीले पठन पाठनको सन्दर्भमा विद्यार्थीहरूलाई अति प्रभावकारी ढङ्गबाट मोटिभेसनल रूपमा एवं प्र्याक्टिकल रूपमा नै फलदायी होस् भन्ने हेतुले प्रभावकारी ढङ्गबाट विद्यार्थीहरूलाई यहाँले अहिले केही जनशक्तिहरूको नाम पनि सार्वजनिक गर्नुभयो। अब यस विद्यालयमा यस शैक्षिक संस्थाबाट चाहिँ यहाँहरूले राखेको जनशक्तिहरू अनि पूर्वाधारहरू अरू अरू कुराबाट अहिलेको चाहिँ जुन व्यवहारिक ज्ञान अनि दक्ष जनशक्तिको उत्पादन गर्नुपर्ने जुन दायित्व छ यहाँहरूमाथि पनि त्यो साँच्चीकै पुरा हुन्छ जस्तो यहाँले महसुस गर्नुभएको छ, कसरी हेर्नुहुन्छ? अब जुन उद्देश्यका साथ अगाडि बढिएको छ त्यो कुरा गर्नै पर्छ। र विद्यार्थीहरू सबैभन्दा ठुलो कुरा के हुन्छ भन्नुहुन्छ भने विद्यार्थीहरूको शैक्षिक गुणस्तर कति माथि उठाउन सकियो सकिएन यी कुराहरू महत्त्वपूर्ण रहन्छन्। र विद्यार्थीहरूलाई नितान्त थ्योरिटिकल मात्रै नभएर प्र्याक्टिकल फिल्डबाट जबसम्म हामीले माथि उठाउन सक्दैनौँ तब त्यो विद्यार्थी एउटा प्रमाणपत्र बोकेर हिँड्नु सिवाय उसको पनि काम अर्थ हुँदैन। त्यसैले प्र्याक्टिकल क्षेत्रमा अगाडि बढेको विद्यार्थीले विश्वका जुनसुकै देशमा जुनसुकै कुना काप्चामा गएर पनि आफूलाई सक्षमताका साथ उभ्याउन सक्ने भएको हुनाले प्र्याक्टिकल विषयहरू र त्यसका लागि आवश्यक पर्ने पूर्वाधारहरू सहित हामीले उनीहरूलाई अगाडि बढाउनुपर्छ भनेर सोही अनुरूप अगाडि बढिरहेको छ। अब यो विशेष गरी कक्षा एघारमा नयाँ चाहिँ विद्यार्थी भर्नाको लहर चलिरहँदाखेरि अब यो प्रतिस्पर्धात्मक चाहिँ यो छात्र छात्राले पनि धेरै प्रतिस्पर्धा छ यहाँहरूका बिचमा, छिमेकी साथी बिचमा। अब यो भिडमा पनि यहाँहरू चाहिँ एउटा उचित गन्तव्यको रूपमा एउटा विकल्पको रूपमा यहाँहरू अगाडि बढिरहनु भएको छ। अब यतिखेर यहाँले बताइदिनुहोस् हामीलाई आफ्नो मोबाइल सेटमा अथवा युट्युबमा विभिन्न माध्यमबाट हामीले हेर्नुभएको दर्शकहरूलाई आखिर कन्टिनेन्टल इङ्ग्लिस स्कुल नै किन त विकल्पको रूपमा अथवा के भन्नुहुन्छ यहाँले? अब म यो समृद्धि विशेष श्रृङ्खलाका सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम त म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो समृद्धि खबर विशेषप्रति पनि म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र कन्टिनेन्टलको हकमा यहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने यहाँहरूले निर्धक्कताका साथ आफ्ना बाबु नानीहरूलाई कन्टिनेन्टल पठाउन सक्नुहुन्छ। उनीहरूको भविष्य नै हाम्रो एकमात्र लक्ष्य हो, उनीहरूलाई सही गन्तव्यमा पुर्याउने हाम्रो अभिष्ट हो र सोही अनुरूप हामी अगाडि बढेका छौँ। विद्यार्थीहरूका आवश्यकता र कमी कमजोरीहरूलाई परिपूर्ति गर्ने सन्दर्भमा कन्टिनेन्टल सधैँ सहयोग र सहकार्य गर्न तत्पर छ। यहाँहरूसँग हातमा हात र काँधमा काँध मिलाउन सधैँ प्रयासरत गर्न प्रतिबद्ध छ। जस्तो अब व्यवस्थापनको सङ्घायतर्फ यहाँहरू विशेष गरी होटल म्यानेजमेन्ट पढाउँछौँ, त्यस्तै कम्प्युटर साइन्स सहितको व्यवस्थापन र अनि अर्को व्यवस्थापन पनि पढाउँछौँ भन्नुभयो। अब कति विद्यार्थी सङ्ख्या यहाँहरूले भर्ना गरेर पढाउने त्यो क्षमता यहाँ कायम गराउनु भएको छ? अब हाम्रो त्यो चाहिँ ठुलो सङ्ख्या हामीसँग राख्ने भौतिक पूर्वाधार छैन, त्यसैले गर्दाखेरि हामीले एउटा एउटा सेक्सन 30-35 जनासम्मको विद्यार्थीहरूको एउटा समूह हामीसँग हुन्छ र सोही समूहलाई हामी अगाडि बढाउँछौँ। अब हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ, जाँदा जाँदै
आखिर फिर बताइन कन्टिनेन्टल इंग्लिश स्कूल ने किन अब इसका अन्य पक्ष यहाँ शैक्षिक कार्यक्रम का अलावा अतिरिक्त क्रियाकलापुर जोड़ दिन कसरी अगड़ी बढ़ा अब शैक्षिक गतिविधि एउटा पाटो भने अतिरिक्त क्रियाकलाप अर्को पाटो ये दुवै महत्वपूर्ण छन् र विद्यार्थीहरुलाई अतिरिक्त क्रियाकलाप का माध्यमबाट पनि अगाडि बढिरहनु पर्छ भन्ने कुरामा कन्टिनेन्टल विश्वस्त विश्वास राख्छ र अहिलेसम्मको परिवेशलाई हेर्ने हो भने स्थानीय स्तरदेखि लिएर जिल्लासम्ममा र केही इवेंट में तो तपाईको केन्द्र सम्बन्धमा पनि हाम्रो विद्यार्थीहरु पुगेका छन् र हाम्रा विद्यार्थीहरु गएका ठाउँमा फर्स्ट सेकेन्ड हुने गरेको प्रशस्त प्रमाणहरु यहाँलाई म अहिले भर्खरै पनि देखाउन सक्छु र विद्यार्थीहरु अतिरिक्त क्रियाकलापमा त अब्बल छन् यसमा हरेक मिडियामा आएका खबरले पनि पुष्टि गर्छ र हामीले प्राप्त गरेका मेडल एवं ट्रफीहरुले पनि यसलाई प्रमाण अब आगामी दिन में यो थप गुणस्तरीय शिक्षा दिन का लागि व्यावहारिक शिक्षा दिन का लागि कस्तो खालको योजना बनाइराख्नु भएको छ यहाँ अब समय सापेक्ष शिक्षा आज को आवश्यकता हो त्यसैले यो समय सापेक्ष शिक्षालाई अगाडि बढाउनका लागि हामीले विद्यार्थीहरुको चाहना अनुरूप आवश्यक पाठ्यपुस्तकहरु भएको जस्तै लाइब्रेरीको कुराहरु ल्याबका कुराहरु यिनलाई समय अनुकूल परिमार्जन एवं संशोधन गरेर अध्यावेतित गरिएको छ र अत्याधुनिक प्रविधि को प्रयोगसँगै बालबालिकाहरुका सिकाइमा यथाशक्य प्रगति होस् भन्ने हेतुले हामीले आवश्यक प्राविधिक एवं अन्य क्षेत्रलाई समावेश गर्दै ल्याएको छ अब अन्त्यमा हामीलाई टेलिभिजन सेट अथवा हामीलाई युट्युब च्यानल अनि फेसबुकबाट विभिन्न माध्यमबाट हेरिरहेका आदरणीय दर्शकहरुलाई यहाँले के भन्नुहुन्छ अब यो विभिन्न प्राविधिक माध्यमबाट परिचित हुने अवसर गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरुलाई मेरो विनम्रताका साथ हार्दिक अनुरोध छ हामी इमानदारीता सत्यतामा विश्वास गर्छौं र जे बोलिएको छ त्यो कुरा पूरा हुनुपर्छ भन्ने परिस्थितिका साथ अगाडि बढेका छौँ र यहाँहरूलाई म आदर सम्मानका साथ अनुरोध गर्दछु कि कन्टिनेन्टलमा यहाँहरूले आफ्ना बाबुनानीहरूलाई पठाउँदाखेरि उनीहरूको समुज्वल भविष्य एवं पारिवारिक सम्बन्धमा समेत सुदृढ हुने कुरामा म आश्वस्त गर्न चाहन्छु हुन्छ गुरुको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शक हामीले भर्खरै मात्र यसै कन्टिनेन्टल इंग्लिश बोर्डिंग स्कूल गैंडाकोट दुई इसका प्रिंसिपल एवं पैप्सन गैंडाकोट नगर कमिटी का सचिव समेत हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व विनोद पौडेलसँग कुराकानी गर्यौं उहाँसँग समसामयिक विषयवस्तु में केन्द्रित भएर हामीले कुराकानी गर्यौं र यो कुराकानी सँगसँगै समृद्धि विशेष को आज को श्रृंखलाबाट हामी पनि छुट्टी अनुरोध चाहन्छौं अरे र यो कार्यक्रम उत्पादन को दौरान में सहयोग करने विद्यालय परिवार सँगै क्यामेराबाट सहकर्मी मित्र श्रीकृष्ण कमाललाई धेरै धेरै धन्यवाद दिदै म पूर्ण खराल राजन पनि अर्को श्रृंखला सम्मका लागि छुट्टिने अनुमति चाहन्छु धन्यवाद नमस्कार।